सैतानले मुस्लिमहरूलाई दुईटा मध्ये एउटा कुरा गर्न लगाउँछ या त उसले तिनीहरूलाई पाखण्डी र प्रतिष्ठित बनाउँछ र यसमा सर्वशक्तिमान अल्लाहको इमादारीता छैन र या त उसले तिनीहरूलाई राम्रो काम पुरै छाड्ने बाध्य बनाउँछ राम्रो कामको इनाम गुमाउनको लागि र सैतानले तिनीहरूलाई आज्ञाकारिता त्याग्नको लागि तिनीहरूको हृदयमा शङ्का हाल्छ जस्तै कि पाखण्डको डरले सार्वजनिक रूपमा दान दिनु र यो सैतानको सबैभन्दा ठूलो डोका हो शङ्कामा पार्ने मुस्लिमहरूमाथि यसबाट डर्नु अनिवार्य छ किनकि मुस्लिम जो आफ्नो मनसायमा इमान्दार छ उसलाई शैतानको शङ्काले त्यसको आज्ञाकारितामा केही फर्क पर्दैन न त खुला रूपमा र गोप्य रूपमा यसमा कुनै शङ्का छैन कि देखाउनु शिर्ख हो र यो गर्न अनुमति छैन तर यो आस्तिक र आस्थावान महिला र पुरुषको लागि अनुमति छैन कि अल्लाहले उनीहरूलाई आज्ञा गरेको आज्ञाकारी कार्यहरू छोडुन् जसरी कि पाखण्डको डरले अल्लाहतिर बोलाउने कार्य र असलको आज्ञा र खराबलाई निषेध गर्ने यो शैतानको षड्यन्त्रहरूमध्ये एक हो जसद्वारा उसले मानिसहरूलाई सर्वशक्तिमान परमेश्वरलाई बोलाउनबाट असफल बनाउँछ असल कुराको उपदेश दिने र नराम्रो कामलाई निषेध गर्ने सन्दर्भमा मुस्लिमले शैतानका योजना र शङ्काहरूलाई त्याग्नुपर्छ र कुनै पनि कुरामा उसले ध्यान दिनु हुँदैन बरु तिनीहरूले आफ्ना भाइहरूलाई कुनै दायित्व पूरा गर्दा देखेमा सल्लाह दिनुपर्छ वा निषेधित चिजहरू गर्ने र उसले सोच्ने कि सर्वशक्तिमान परमेश्वरलाई थाहा छ कि उनीहरूको हृदयमा इमान्दारी छ र सेवकहरूलाई सल्लाह नबी सल्लल्लाहु अलै बसल्लमको भनाइ छ कार्यहरू इरादाहरूद्वारा हुन्छन् र प्रत्येक व्यक्तिसँग त्यही हुनेछ जसको उसले इरादा गरेको छ त्यसकारण जसले इरादाको हिसाबले अल्लाह र उनका रसुलको लागि सरे उसको सराई बसाई परिणामको हिसाबले अल्लाह र उनका रसुलको लागि नै हो र जो कोही इरादाको हिसाबले संसार कमाउनको लागि वा कुनै महिलासँग विवाह गर्नको लागि प्रवास गर्छ भने उसको प्रवास परिणामको हिसाबले तिनीहरूको लागि नै हो